ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कवियों राजिनर चावै बानी मोरी सुधारी सुषमवाती जासु कृपा नहीं कृपा गाति ओम हरै नमः परमात्मने नमः। कृष्णचंद्र भगवान को जय, भागवत भगवान को जय, पुराण पुरुषोत्तम भगवान को जय हो। श्रीमद् भागवत महापुराण को चर्चा परिचर्चा सत्संग गर्दै गर्दै भगवानका अमुक लीलाहरू समाहित भएको श्रीमद् भागवतको 10औं स्कन्धको उत्तरार्ध परिचर्चाको 84तमोध्याय यानी कि 84औं अध्यायको भगवत परिचर्चालाई लिएर आज हामी उपस्थित भइसकेका छौं। यानी कि 84औं अध्यायको भगवत परिचर्चा गर्नको लागि एकदम तयार भइसकेका छौं। यो 84औं अध्यायमा एउटा स्यमन्त पञ्चक क्षेत्रमै भइरहेको घटनाको एउटा यज्ञ महोत्सवको बारेमा वर्णन गरिएको छ। श्री शुक उवाच श्रुत्वा पृथा सुबलपत्र्युथ राज्ञसेनी याज्ञसेनी माधव्यथ चितिपतान्यौत स्वगोप्य कृष्णेऽखिलात्मनि हरौ प्रणयानुबन्धम् सर्वाविशिष्म्युर लामाश्रुत्फलाकुलाक्षः। सम्पूर्ण प्राणीहरूका आत्मस्वरूप भन्नुभएका भगवान कृष्णका ती सबै पत्नीहरूको त्यो गहिरो सम्वाद एकनाशको प्रेम जानेर सबै कुन्ती, गान्धारी, द्रौपदी, राजाका पत्नीहरू सबैका आँखा गहभरि आँसु भए। गोपिनीहरूले समेत गहभरि आँसु पारेर भगवानलाई स्मरण गरे। सबै विस्मित भए। उनीहरू एकदम यस्ता प्रकार पुरुषहरूले चाहिँ एकदम पुरुषसँग चाहिँ स्त्रीहरूसँग एकअर्का आपसमा कुरा गरिरहेकै समयमा चाहिँ कृष्ण र बलरामको दर्शन गर्ने इच्छाले त्यो समयमा ऋषिहरू त्यहाँ आइपुग्नुभयो। ऋषि मुनिहरू को आउनुभयो त्यहाँ भन्दा द्वैपायन, नारद, च्यवन, देवल, असित, विश्वामित्र, शतानन्द, भरद्वाज, गौतम यी ऋषिहरू साथै एकदम ऋषि शिष्यहरू एकदम भगवान परशुराम, वशिष्ठ, गालव, भृगु, पुलस्त्य, कश्यप, अत्रि, मार्कण्डेय, बृहस्पति, द्वित, त्रित, एकत हैन ऋषिहरू एकदम सबै ऋषिहरू चाहिँ सशिष्यका साथमा आउनुभयो। ब्रह्माजीका पुत्रहरू सनक, सनन्दन, सनातन र सनत कुमार आदि गरे पनि त्यहाँ आउनुभयो। अंगिरा ऋषि, अगस्त्य, याज्ञवल्क्य, वामदेव आदि गरेका मुनिहरू पनि त्यहाँ आइपुग्नुभयो। सबैद्वारा वन्दना गरिरहनुभएका मुनिहरूलाई देख्ने बित्तिकै एकदम झटपट राजा सहित एकदम कृष्ण र बलरामले पनि उठेर स्वागत गर्नुभयो, प्रणाम गर्नुभयो। सबैलाई स्वागत आसनहरूको व्यवस्था गर्नुभयो। ऋषिहरूलाई स्वागत पाद्य अर्घ्य आचमन हैन माला, फूल, धूप, दीप, नैवेद्य एकदम सारा पचारलाई पूजा अर्चना ऋषिहरूको त्यहाँ कार्यक्रम भयो। बलराम सहित कृष्णले पनि उहाँहरूको पूजा सबैले गर्नु भइसके धर्म रक्षाकै लागि शरीर धारण गर्नुहुने भगवान कृष्णले मौन भएर एकदम भनेको कुरा सुनिरहेको बेलामा चाहिँ ऋषिहरूलाई चाहिँ अब भन्न थाल्नुभयो भगवान। अहो वयम जृम्भवृतो लब्धम कार्चनेन तत्फलम तपाईहरूको यो जुन लब्धम पाइयो कार्चनेन पूर्णतया तपाईहरूको चाहिँ यो जुन दर्शन पाएर चाहिँ हाम्रो तत्फलम जीवन धन्य धन्य भएको छ। त्यो फल प्राप्त भएका छौँ। हामी मनुष्य जाति पुरै पूर्ण भएका छौँ। किनभने देवता र ऋषिहरूको दर्शन भनेको अत्यन्तै दुर्लभ छ। देवता, मुनि, ऋषि, गन्धर्वहरूको दर्शन भनेको अत्यन्तै दुर्लभ चिज हो हैन। सिद्ध मुनिहरूको दर्शन आज पाइएको छ। जसले केवल मूर्तिमा मात्रै देवता देख्छ भने त्यसले त भगवानले वास्तविक बुझ्दैन। त्यसको भनेको त्यो एकदम कमजोर हो। जसले ऋषि हजुरहरू जस्ता दर्शन योग्य, स्पर्शन योग्य, बातचित गर्न योग्य, एकदम प्रणाम गर्न योग्य, चरण स्पर्श गर्न योग्य त्यस्ता ऋषिहरूको चाहिँ गर्छ छ, त्यसले चाहिँ उत्तम गति प्राप्त गर्दछ, त्यसले सौभाग्य प्राप्त गर्दछ।
त्यसले चाहिँ एकदम तीर्थहरू केवल जल मात्र हुँदैनन्, जसरी देवताहरू माटो या ढुङ्गामा मात्रै हुँदैनन्। एकदम समयको प्रभावले त्यो साधु सन्तको चाहिँ दर्शनले त्यसलाई पवित्र, त्यसलाई मन्त्रित बनाउँदछ। ढुङ्गालाई देवता बनाउने कसको काम? ऋषिहरूले वेदहरूले मन्त्रित गरेपछि, विद्वानहरूले मन्त्रित गरेपछि त्यो ढुङ्गा पनि देवता बन्दछ। तीर्थहरू तीर्थ कसरी बन्छन्? ऋषिहरूको स्पर्शले, ऋषिहरूको तपोबलले त्यो तीर्थ बन्छ, स्वयंमा तीर्थ बन्छ। त्यसैले आज हाम्रो जीवन धन्य धन्य भएको छ। एकदम पृथ्वी, अग्नि, सूर्य, तारा, जल, आकाश, वाणी, मन सबैले चाहिँ उपासना गरिने त्यस्ता व्यक्ति हजुरलाई चाहिँ एकदम नमस्कार छ। हाम्रो पनि हजुरहरूको यो दर्शन पाएर एकदम अज्ञानतालाई नष्ट भएको छ। हामी पनि एकदम धन्य धन्य भएका छौँ। वात, पित्त, कफ आदि गरेका धातुहरू मिलेर चाहिँ बनेको यो मुर्दा समानको जुन शरीर छ, यसमा आत्मबुद्धि जसले गर्दछ त्यसको कल्याण कहिले पनि हुन सक्दैन। आत्मबुद्धि, यो शरीरमा आत्मबुद्धि गर्नेको कल्याण कहिले पनि हुँदैन, होइन? जसले शरीरमा आत्मबुद्धि गर्दैन, जसले सम्पूर्ण प्राणी मात्रमा देवता भाव गर्दछ, यहाँ हेर्नुहोस्, प्राणी मात्रमा सबैमा चाहिँ देवता भाव गर्दछ, त्यसैको चाहिँ गति राम्रो हुँदछ। श्री सुखदेव स्वामी भन्नुहुन्छ राजा परीक्षितलाई, यसरी नित्य ज्ञान सम्पन्न भगवान कृष्णको एकदम तात्पर्य बुझ्नै नसकिने रहस्यमय वचन सुनेर ऋषिहरू के भन्ने अकमक्क पर्नुभयो। ऋषि भगवानको वाणी सुनेर ऋषिहरूको पनि के भन्ने भगवानको कुरै बुझ्न गाह्रो, सिधा भाषाले कुरै गर्नुहुन्छ उहाँ, कहिले के भन्नुहुन्छ भन्नुभयो। एकदम यसरी गर्दा गर्दै उहाँहरूले चाहिँ जगद्गुरुलाई चाहिँ अब भगवानको लीला अवतारको कथा बुझेर कसले सक्नु? लीला मात्रैको जीवनलाई चाहिँ लीला मात्रको लागि चाहिँ जीवन लिनुहुने, सशरीर गर्नु आउनुहुने भगवानको कुरा बुझेर कसले सक्नु भन्दै उनीहरू प्रार्थना गर्न थाले। मुनय उचुहु, मुनिहरू भन्नुहुन्छ हजुरको मायाद्वारा नै एकदम मरिची आदि श्रेष्ठ प्रजापतिहरू, सर्वश्रेष्ठ प्रजापतिहरू, एकदम हामीहरू सबै मोहित भएका छौँ। यो सबै हजुरको मायाद्वारा भएको हो। मायाद्वारा नै मनुष्य चेष्टा गर्दछ, आफूले आफूलाई ठुलो मान्दछ। सम्पूर्ण आत्माको भित्र रहनुहुने त्यस्ता भगवान, आत्मतत्व रहनुहुने भगवान, जसरी एउटै घैँटो होइन, एकदम विभिन्न नाममा चाहिँ एउटै पृथ्वी चाहिँ घैँटो होइन, कलश, दियो आदि पृथ्वीको माटो त एउटै हो नि त, वास्तविक माटो तत्व त एउटै हो, तर त्यसलाई कुमालेको हातमा परेपछि कहिले घैँटोको आकृतिमा परिवर्तन हुन्छ, कहिले त्यो चाहिँ दियोको आकृतिमा परिवर्तन हुन्छ, कहिले चाहिँ अब के भन्छौँ प्यालाको आकृतिमा परिवर्तन होला, कहिले बाटा बन्ला, कहिले के बन्ला, कहिले गमला बन्ला, अनेक थरी भन्छ नि माटाका आइटम, होइन? कहिले राम्रो देख्दा पनि राम्रो देखिने कपहरू बन्छ। जसरी नाम रूप फेरिरहन्छ त्यस्तै परमात्मा पनि इच्छा शून्य हुँदा हुँदै पनि एकदम संसार सृष्टि स्थिति संहार गरेर एकदम कर्मबाट टाढा हुनुभएको पनि विभिन्न समयमा चाहिँ मायाद्वारा देखावटी कर्मको रूपमा प्रकट हुनुहुन्छ। त्यस्ता प्रकट हुनुभएको छ। हे भगवान, परम पुरुष हजुर हुनुहुन्छ, कर्मबन्धनले रहित हुनुहुन्छ, तर पनि एकदम विभिन्न समयमा चाहिँ पृथ्वीको उद्धार गर्नको लागि, पृथ्वीको रक्षा गर्नको लागि, सज्जनहरूको रक्षा गर्नको लागि, दुर्जनहरूको विनाश उद्धार गर्नको लागि विभिन्न समयमा चाहिँ अवतार धारण गराउनुहुन्छ। ब्रह्मते हृदयं शुक्लं तपः स्वाध्याय संयमैः यत्रोपलब्धं सद्व्यक्तमव्यक्तं च ततः परम। हे भगवान, हजुरको आन्तरिक विशुद्ध स्वरूप भनेको वेद नै हो। त्यही वेदमा तपस्या, स्वाध्याय, संयम आदि सद्गुणद्वारा चाहिँ एकदम कार्य प्रपञ्च कारण रूप पञ्चमहाभूत सबैभन्दा पर रहेको त्यो सद्रूप केवल ब्रह्म तत्त्वको उपलब्धि हुन्छ, ब्रह्म तत्त्वको प्राप्ति हुन्छ। तस्मात् ब्रह्मकुलम ब्रह्मन्। हे प्रभु, हजुर नै वेद आदि सम्पूर्ण शास्त्रका एकमात्र कारण हुनुहुन्छ। ब्राह्मणहरूले आफूलाई हजुरकै त्यो स्वरूप, आफूभित्र चाहिँ हजुरकै त्यो स्वरूपलाई अनुभव गर्छन्, किनभने ब्राह्मणहरूले वेदका मन्त्रहरूलाई साध्ने काम गर्छन्, ब्राह्मणहरूले त्यो वेदका मन्त्रहरूलाई चाहिँ ग्रहण गर्ने काम गर्छन्। त्यसैले हजुरलाई नै उनीहरूले आफूभित्र अनुभव गर्दछन्। त्यसैले त्यत्तिकै हजुरले ब्राह्मणलाई नमस्कार गरे हो त ब्रह्मण्य देव भन्नुहुन्छ। हजुरलाई त ब्रह्मण्य देव मानिएको, हजुर त त्यस्ता ब्राह्मणलाई त्यसै कारणले नमस्कार गर्नुहुन्छ, त्यसै कारणले सत्कार गर्नुहुन्छ। त्यसैले हजुर संसारको सर्वश्रेष्ठ ब्राह्मण भक्त हुनुहुन्छ, सर्वश्रेष्ठ ब्राह्मण भक्त भगवान। हेर्नुहोस्, भगवान हुनुहुन्छ, हजुर नै कल्याणका परम अवधि हुनुहुन्छ। एकदम हजुरसँग भेटघाट गर्दा
सत्सङ्गले गर्दा आज हामीहरूको ज्ञान तपस्या दर्शन सबै सफल बनेको छ भनेर चाहिँ यसरी गर्नुभयो र त्यस्ता परमात्मालाई चाहिँ निरन्तर नमस्कार गर्नुभयो। त्यस्ता परमात्माको ध्यान गर्दै गर्दै उहाँहरूले भन्न थाल्नुभयो, हे प्रभु, जसरी सुतेको व्यक्तिले सपनालाई नै वास्तविक मानिरहेको हुन्छ, निदाइरहेको बेलामा सपना देखिरहेको बेलामा सपना सत्य मानिरहेको हुन्छ कि हुँदैन? हुन्छ, सपना सत्य मानिरहेको हुन्छ। तर जब ऊ उठ्छ, वास्तविक शरीरमा चाहिँ ऊ आउँछ, यता बाहिरको शरीरमा उठ्छ, सपनाबाट बिउजिन्छ, तब सबै सपनामा देखेको थुक्क झुटो पो रहेछ। सपनामा बाघले लखेटो भनेर कति भागी कति किलोमिटर दौडी स्वास्वा र फाफा गरी लास्टमा त झुटो पो रहेछ। त्यस्तै हो यो संसार पनि, काल्पनिक रूपमा यो एउटा स्वप्न जस्तै छ। योबाट बिउजेको दिन बेकार यो दौडेछु भन्ने लाग्दछ। हजुरलाई बुझ्न सकिँदैन, त्यस्तो हजुरले सृष्टि गर्नुभएको त्यो आत्मस्वरूपलाई बुझ्न सकिँदैन, बुझ्न सक्दैनौँ। हामी हजुरको चरणलाई चाहिँ नमस्कार गर्दछौँ, हामीलाई अनुग्रह गर्नुहोस्, हामीलाई दर्शन दिनुभयो, त्यो धन्य धन्य छ भनेर चाहिँ बिदाबारी माग्नुभयो र बिदाबारी मागेर निस्किने तयारी गर्नुभयो। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, यसरी मुनिहरूले चाहिँ कृष्ण धृतराष्ट्र युधिष्ठिरसँग चाहिँ प्रार्थना गर्दै अनुमति लिँदै त्यहाँबाट चाहिँ आश्रम जाने विचार गर्नुभयो। विचार गरिरहेकै बेलामा चाहिँ वसुदेवले मुनिहरूलाई जान खोज्नु भएको देखेर तत्कालै तुरुन्तै प्रणाम गरेर चाहिँ प्रश्न नम्रतापूर्वक प्रश्न भन्न थाल्नुभयो। वसुदेव उवाच, वसुदेव भन्नुहुन्छ, नमो वः सर्वदेवेभ्यः ऋषयः श्रोतुमर्हथ कर्मणा कर्म निर्हारो यथा स्यान्नास्तदोच्यतां। हे सर्वदेवमय ऋषिहरू, हजुरलाई कोटि कोटि नमस्कार छ। मेरो एउटा प्रार्थना सुन्नुहोस्। के प्रार्थना छ भन्दा, कर्मद्वारा जुन उपायले चाहिँ कर्मको नाश हुन्छ त्यो उपाय मलाई बताउनुहोस् भनेको। नारदजी अरू यस्तो हेर्नुहुन्छ छक्क पर्नुभयो, नारदजीलाई त केही छक्क लागेन, अरू चाहिँ छक्क पर्नुभयो। होइन, वसुदेवको बा के अरे वासुदेवको बा वसुदेव स्वयं भगवानको बुवा भएर पनि कर्मबाट कर्म कसरी नाश हुन्छ भनेर प्रश्न गरिरहनु भएको छ। होइन, यो के आश्चर्यचकितको कुरो हो। संसार हुने भगवानको ध्यान गरिरहेछ, उनलाई छोरो पाएर उनी हामीसँग प्रश्न गरिरहेछन्। आश्चर्यचकितको कुरो छ। सबै ऋषिहरू छक्क परेको बेला नारदजी के भन्नुहुन्छ, नाति चित्रमिदम विप्राह। यो कुनै आश्चर्यको चकितको अति चित्रम, यो आश्चर्यचकितको कुरा होइन। यो किन आश्चर्यचकित हुनु भएको छ तपाईँ? किनभने वसुदेवले भगवान कृष्णलाई केवल सामान्य बालकको रूपमा मान्नुभएको छ, सामान्य बालकको रूपमा सम्झिनु भएको छ। किनभने कृष्णले त्यो वसुदेवको दिमागमा त्यही भरिदिनु भएको छ। कृष्णले वसुदेव माया देवकीको दिमागमा कहिले पनि भगवान कृष्ण भन्ने बनाउनु भएको छैन। किनभने त्यो पुत्रवत व्यवहार माया प्रेम पाइँदैन भनेर आमा बुवाको त्यो प्रेमको लागि भगवानले त्यो लीला रचना गर्नुभएको होइन। त्यसैले वसुदेवलाई चाहिँ एकदम सामान्य यो मेरो छोरो हो भन्ने लागे पछाडि वासुदेवलाई प्रश्न गरेर को बस्छन् त? आफ्नो छोरोसँग ज्ञान लिएर कहाँ बस्छन्? आफ्नो छोरो चाहिँ यो परम पुरुष हो संसारको भन्ने कुरो लागे पो अनि छोरोसँग प्रश्न गरिन्छ त। त्यही नलागे भएर हामीसँग प्रश्न गरे। आश्चर्य मान्नु पर्दैन। तपाईँहरू चाहिँ ल अब म उत्तर भन्छु, सुन्नुहोस्। यस संसारमा नजिक रहनु अनादरको कारण हो होइन, नजिक हुनु नै अनादरको कारण हो। नजिकको तीर्थ हेला, हेर्नुहोस् नेपाली ठ्याक्कै उखानी यहाँ मिल्दछ। संसारमा नजिक हुनु नै अनादरको कारण हो। अनादर त्यसलाई गरिन्छ जो नजिकै छ। कहिले काहीँ आउने ज्वाइँलाई कति माया गर्छ, सधैँको ज्वाइँ त्यही घर घर ज्वाइँ बसोस् त त्यो ज्वाइँलाई कति हेला हुन्छ। नजिकको पशुपति हाम्रो नजिकै पशुपति छ। हामी दिनमा कतिचोटि पुग्छौँ अथवा कति दर्शन गर्छौँ। तर वृन्दावन जाने भनौँ त तामझाम सहित सुरु हुन्छ भने टाढा नजिकै आफ्नो नजिकै गुरुलाई चाहिँ भेटौँ त, सजिलैसँग गुरुलाई प्राप्त गरौँ त, त्यो गुरुको कति अनादर हुन्छ। उहाँ फलानु गुरु सर्वश्रेष्ठ भनेर चाहिँ टाढा भेट्न जानु परोस् त? फलफुल बोकेर मिठाई बोकेर गुरुलाई भेट्न जाने, वस्त्र अलङ्कार के भेटेर कति हो भनेको। नजिकको तीर्थ नजिक हुनु नै अनादरको कारण हो भने जसरी मान्छे गङ्गा नजिकै बस्ने व्यक्ति चाहिँ आत्मशुद्धिको लागि गङ्गा जलले नुहाउन छोडेर अरू तीर्थको ध्यान गर्छ। गङ्गा नजिकै बस्ने मान्छे त अन्त तीर्थ नजानु पर्ने हो नि त? होइन, त्यस्तो हुँदैन। गङ्गा नजिक बस्ने मान्छे झन् तीर्थ धेरै अन्त दौडिन्छ। हामी गङ्गाको टाढाबाट बस्ने मान्छे त गङ्गामा जाउँला, ल ठिक छ है, हामी त्यहाँ जानु त्यो उचित छ। तर गङ्गामै घर छ, गङ्गामै नजिकै घर भएका गङ्गाकै किनारमा बस्ने मानिसहरूको लागि त अन्त तीर्थ गइरहेछन्, गङ्गाको जल उनीहरूलाई सामान्य लागिरहेको छ। त्यस्तै नजिकको तीर्थ हेला समयको प्रभाव भएको कारण संसारको उत्पत्ति लय आदिमा चाहिँ स्वतः आफू नै एकदम गुणको उत्पत्तिहरूमा भगवानको नित्य कहिल्यै ज्ञान शक्ति नष्ट हुँदैन। कुनै पनि पदार्थमा भगवानको नित्य ज्ञान शक्ति कहिले पनि नष्ट हुँदैन। हरेक चिजमा भगवान हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ अज्ञानी मानिसले कहिले पनि त्यो भगवानको त्यो ज्ञान स्वरूपलाई देख्दैन अनि बुझ्दैन अनि आफू दुःखमा ढल्किरहन्छ आफूलाई दुःख पाइरहेको बोल्दछ। सूर्यले बादललाई छेक्यो भनेदेखि के सम्झिन्छ मान्छे? सूर्य लागिरहेको पनि बादल छेक्यो भने चाहिँ सूर्य त गए भन्ने सम्झिन्छ होला। त यहाँ भएको छ त्यस्तै, सूर्यले बादललाई छेकिदियो भनेदेखि यहाँ सूर्य अस्ताए भन्ने बुझ्दछन्। सूर्य वास्तवमा त्यति बेला अस्ताएकै हुँदैन, हराएकै हुँदैन, त्यो ढाकिएकै हुँदैन। त्यसै गरी ग्रहण आदिले सूर्यलाई ढाकिँदाखेरि जसरी सूर्य नदेखिए जस्तो लाग्छ, नभएको जस्तो लाग्छ, त्यसै गरी मान्छे पनि संसारमा ईश्वर हुँदा हुँदै पनि अरू माया शक्तिद्वारा ढाकिएको कारणले देख्दैन। हे परिचित, यसरी मुनिहरूले भगवान कृष्ण र बलराम दुवै सबै राजाहरूको सामुन्ने एकदम वसुदेवलाई सम्बोधन गर्दै भन्न थाल्नुभयो, यज्ञ स्वरूप भगवान विष्णुलाई यज्ञद्वारा नै श्रद्धापूर्वक पूजन गर्नुपर्दछ। यो नै कर्मद्वारा कर्मलाई नष्ट गर्ने एउटै उपाय हो। सत ज्ञानद्वारा अथवा सत कर्मद्वारा आएको त्यो सम्पत्तिद्वारा चाहिँ एकदम आफूले सत कर्ममा लगाउनु पर्दछ। धन शुद्धिकरण गर्नलाई, यज्ञ शुद्धिकरण गर्नलाई, कर्म शुद्धिकरण गर्नको लागि हरेक कर्मलाई ईश्वरमा अर्पित गर्नुपर्दछ। ज्ञानीहरूले शास्त्रको दृष्टिद्वारा चाहिँ एकदम चित्त शान्तिको उपाय चाहिँ आत्मा अनुभूति गराउने धर्म योग साधनाहरू भनेर पनि बताउनु भएको छ। न्यायपूर्वक, अत्यन्तै न्यायपूर्वक कमाइएको सम्पत्तिले श्रद्धापूर्वक परमात्माको हैन आदिको सेवा गर्नु र त्यो धन सम्पत्तिलाई चाहिँ 5 भाग लगाएर विभाजन गरेर चाहिँ गृहस्थी जीवन जीवाउने कुरा चाहिँ हामीलाई सप्तम स्कन्धमै सिकाइएको छ। धर्माय यशस्तीर्थाय कामाय स्वजनाय च पञ्चधा विभजन मित्तम। 5 प्रकारले इह मूत्र च मोदते, यस्ता प्रकार 5 प्रकारले धनलाई चाहिँ लगाएर चाहिँ गृहस्थी जीवन चलाउनु पर्दछ भने जस्तै यहाँ पनि सिकाउनु भयो। न्यायपूर्वक कमाइएको सम्पत्तिको 1 भाग चाहिँ परमात्मालाई पनि खर्चना गर्नु पर्यो, 1 भाग इष्टमित्रको लागि, 1 भाग दुखी गरिबहरूको लागि, 1 भाग कीर्ति बढाउनको लागि, 1 भाग डबल बनेर आउने लगानी गर्नको लागि गर्नु पर्यो। यसरी चाहिँ एकदम गृहस्थ द्विज जातिहरूको लागि कल्याणिक मार्ग यही नै हो भनेर बताउँदै हुनुहुन्छ। एकदम यसै गरी हे वसुदेव, बुद्धिमान व्यक्तिले चाहिँ यज्ञ दानद्वारा चाहिँ धनको इच्छालाई, गृहस्थहरूले चाहिँ धर्मद्वारा पत्नी र पुत्रको इच्छालाई, त्यसै गरी समयको प्रभावद्वारा सबैलाई नष्ट गर्दछ भन्ने विचारले एकदम भगवानमा मन लगाएर सबै कुरालाई त्याग्नु नै उपयुक्त हुन्छ। एकदम सबैमा चाहिँ आसक्ति नरहनु नै त्याग्नु हो कि पहिला आसक्ति छोड्दै जाने आसक्ति नराख्ने, तर व्यवहार भने गर्दै जाने यसरी गर्दै जानु पर्दछ हैन। किनभने सबै धीर व्यक्तिहरू चाहिँ एकदम घर गाउँमा रहँदै एकदम सबै इच्छालाई नष्ट गरेर तपोवनमा पहिला जाँदैथे। धीर व्यक्तिहरू, विद्वानहरू वनमा नै जान्थे तपस्या गर्न। वनमा किन तपस्या गर्न जाने थाहा छ? सबैजना वनमै तपस्या भन्ने बित्तिकै वनमा जान्छन्। किन भन्दा वनमा शान्ति मिल्दछ, वनमा कुनै झुठो सुतको समाचार पनि सुन्नु परेन, कसैको क्याउ पनि गर्नु परेन, कसैको ट्याउ पनि चाहिएन। तपस्या आनन्दले जति मन लाग्यो बेर तपस्या बस्थ्यो, केही हुँदैन। आनन्ददायी क्षेत्र भनेको वन, कसैको टेन्सन छैन, टेन्सन फ्री, न झुठो सुत, घर बन्धन, इष्ट मित्र बन्धु बान्धव क्राङ क्रुङ केही पनि छैन। आनन्द चराचुरुङ चिरबिर छ, आनन्द छ, प्रकृति छ। जो वन गयो नि संसारमा त्यसैले उन्नति गरेको छ। राम 14 वर्ष वनवास बस्नुभयो, राम राज्यको कल्पना। ध्रुव 5 महिना वनवास बस्नुभयो, ध्रुव लोक प्राप्त गरे। जो वन बस्यो नि त्यसैले गर्ने हो उद्धार। तपस्या गर्न वनै जानुको कारण त्यही हो। तपस्या गरेर घर किन हुँदैन? घर तपस्या गर्न बस्यो, ध्यान गर्न बस्यो, उता सिटी हान्ने हो कि, अथवा बुढीले कराउने हो कि, अथवा आमाले कराउने हो कि, छोराले चिच्याउने हो कि, कसले के गर्ने हो, अथवा कहाँको ऋणको टन्टा हुने हो। जङ्गल गएर बस्नुहोस् त, सबै आनन्द। कसैको ट्याउ पनि छैन, क्याउ पनि छैन, आनन्द हो। त्यो आनन्द पिस ठाउँ चाहियो नि त, ध्यान गर्न, मनन गर्न, चिन्तन गर्न, भगवानलाई अनुभूति गर्न हो। त्यसैले वन जानु पर्दछ। पहिला त्यसै गर्दथे वसुदेव, तपाईँले पनि त्यसै गरी गर्नुपर्छ हैन। अब अर्को एउटा कारण मेन छ, के छ भन्दा मान्छे जन्मदैखेरि हे वसुदेव 3वटा प्रकारका ऋण बोकेर आएका हुन्छन्। के ऋण भन्दा मानिस जतिले, प्राणी मात्रले सबैले जन्मिँदाखेरि मानिस जतिले नै देव ऋण, ऋषि ऋण र पितृ ऋण 3 प्रकारको ऋण बोकेर आएको हुन्छ। अब यो 3वटा ऋण कसरी तिर्ने त भन्दा यज्ञ गर्ने, शास्त्रहरूको अध्ययन गर्ने हैन, पुत्र जन्माउनेबाट चाहिँ यी प्रकार लगातार यज्ञ गरेर देव ऋण, देवताहरूलाई यज्ञ आदि भोग गरेर देव ऋण,
शास्त्रको अध्ययन गरेर शास्त्रको चिन्तन मनन आदि गरेर ऋषि ऋण अनि पुत्र उत्पादन पुत्र आदि वंश विस्तार गरेर पितृ ऋण गरेर चाहिँ मानिस यो तीनवटा ऋणबाट मुक्ति हुन सक्दछ। जन्मदै मान्छे ऋण बोकेर आएको छ। हे परम बुद्धिमान वसुदेव, तपाईँ आजसम्म ऋषि ऋण र पितृ ऋणबाट मुक्त भइसक्नु भएको छ। अब यज्ञहरूद्वारा देव ऋणबाट पनि मुक्त हुनुहोस्, गृह त्यागी बन्नुहोस् हैन। यसरी सबै ऋणबाट मुक्त बनेर गृह त्यागी बन्नुहोस्, यसरी चाहिँ गर्नुहोस् भनेर सम्झाउँदै हुनुहुन्छ। हे वसुदेव, तपाईँले सम्पूर्ण सारा संसारका चाहिँ नियन्ता भगवान हरिलाई पक्कै पनि परम भक्ति पूर्वक अर्चना गर्नुभएको थियो। त्यसैले यी दुई पुत्रहरू चाहिँ तपाईँको रूप छोराको रूपमा चाहिँ उत्पन्न हुनुभएको चाहिँ दुई एकदम परम पुरुष चाहिँ गर्नुभएको छ। यो तपाईँको पूर्व जन्मको भाग्योदय हो। यसरी उदार चित्त हुनुभएका वसुदेवले ऋषिहरूको वचन सुनेर शिर झुकाएर प्रणाम गर्नुभयो। उहाँहरूलाई प्रसन्न हुने गरी चाहिँ एकदम यज्ञको रूपमा ऋत्विकको रूपमा वर्ण गर्नुभयो। यज्ञ गर्ने विचार गर्नुभयो। ल ठिक छ, त्यसो भएदेखि यज्ञ गर्नुहोस् भन्नुहुन्छ भने अहिले गरौँ, किन नगर्नु भनेर यज्ञ सुरु भयो। यज्ञ सुरु गर्न ऋत्विकहरूलाई वर्ण गर्नुभयो। यसरी चाहिँ धर्मपूर्वक वर्ण गरिरहनुभएका ऋषिहरूले धर्मपरायण वसुदेवलाई तीर्थ क्षेत्रमा अनेक उत्तम सामग्रीहरूले उत्तम यज्ञ चाहिँ गराउन थाल्नुभयो, अनुष्ठानहरू गराउनुभयो। त्यस पछाडि हे राजा परीक्षित, यज्ञको चाहिँ दीक्षा विधि सुरु भयो। सारा वृष्णिहरूले स्नान आदि गर्नुभयो, सुन्दर वस्त्र पहिरिनुभयो, मालाहरू धारण गर्नुभयो। राजाहरू पनि राम्ररी सजिए। वृष्णिवंशीहरू स्त्रीहरू सुन्दर सुन्दर वस्त्रहरू हार मुकुटहरू लगाएर चाहिँ अङ्ग प्रत्यङ्गमा चाहिँ चन्दनहरू लेपन गरेर माङ्गलिक सामग्रीहरू सहित दीक्षाशालाभित्र चाहिँ दीक्षा लिन यज्ञ गर्नको लागि मन्त्र लिनुपर्छ कि यज्ञ दीक्षा मन्त्र हो। त्यो दीक्षाशालाभित्र प्रवेश गरे। त्यो समयमा चाहिँ मृदङ्ग पटह शङ्ख भेरी आदि गरेका बाजाहरू बज्न थाले। नर्तकीहरू नाच्न थाले, गाउनेहरूले गाउन थाले, एकदम स्तुति गर्नेहरूले स्तुति गर्न थाले। सबैले मिठो स्वरमा गन्धर्व पत्नीहरूले चाहिँ गाउन थाले। यसरी गर्न थाले। ऋत्विकहरूले चाहिँ आँखामा गाजल लगाएका, सबै अङ्गहरूमा नौनी दलेर 8 पत्नीहरूले सहित हुनुभएका वासुदेवलाई चाहिँ एकदम वासुदेव सबैलाई चाहिँ महा अभिषेकको चाहिँ विधिद्वारा अभिषेक गर्नुभयो र एकदम जसरी ताराहरू सहित चन्द्रमाको अभिषेक भएको थियो त्यसै गरी गर्नुभयो र यज्ञमा चाहिँ उहाँहरूलाई दीक्षा दिनुभयो। यज्ञ विधिमा चाहिँ दीक्षित भएका वसुदेवले मृगचर्म धारण गर्नुभयो र पत्नीहरूले चाहिँ सुन्दर साडी, बाला, बहुमूल्य हार, पाउजु, कर्णकुण्डल आभूषणहरू लगाउनु भयो। त्यसरी यज्ञको लागि सुशोभित भएर सबैजना दिव्य अत्यन्तै सुन्दर भएर बस्नुभयो। वसुदेवका यज्ञहरू सबै ऋत्विक सदस्यहरूले अनेक रत्न रेशमी वस्त्रहरू धारण गरे। गुरुहरूले पनि ऋत्विकहरूले पनि अत्यन्तै रेशमी वस्त्र दिव्य वस्त्रहरू धारण गर्नुभयो अनि बस्नुभयो। इन्द्रको यज्ञमा चाहिँ वर्ण भएका ब्राह्मणहरू चाहिँ अत्यन्तै सुशोभित भएर बस्नुभयो। जसरी स्वर्गमा चाहिँ इन्द्रको यज्ञ हुँदाखेरि चाहिँ ब्राह्मणहरू सुशोभित हुनुहुन्थ्यो त्यसै गरी हुनुभयो। यसरी सुशोभित हुनुभएका भगवान कृष्ण र बलराम पनि त्यहाँ पुत्र पत्नीहरूका साथमा सुशोभित भएर रहनुभयो। वसुदेवले हरेक यज्ञ पछि अग्निहोत्र आदि प्राकृत वैकृत यज्ञ विधिद्वारा चाहिँ यज्ञ द्रव्य पदार्थहरूमा प्रयोग हुने सबै स्वामी कृष्णलाई चाहिँ विधिपूर्वक पूजा पनि गर्नुभयो। कृष्णलाई पनि पूजा गर्नुभयो एकदम। त्यस पछाडि उचित समयमा वसुदेवले ती राम्ररी सजिएका ब्राह्मणहरूलाई पनि बहुमूल्य गाई, जमिन, कन्याहरू समेत दिएर विधिपूर्वक दक्षिणा पनि दिएर दिनुभयो। त्यस पछाडि महर्षि ब्राह्मणहरूले पनि ती यजमान वसुदेवलाई पत्नी संयाज, अवव्रत स्नान आदि गराउनुभयो, अवशिष्ट आदि कर्महरू गराउनुभयो र एकदम परशुरामद्वारा चाहिँ निर्मित पोखरीहरूमा चाहिँ सबैले स्नान गरे। त्यो श्रीमन्त पञ्चक क्षेत्रको त्यो पोखरीमा वसुदेवका पत्नीहरूले पनि अवव्रत स्नान आदि सके। सबैले वन्दना गर्ने, भगवानले चाहिँ वन्दना गरे। गुरुहरूलाई भोजनहरू गराए, सबै प्राणीहरू भोजन गर्नुभयो। त्यहाँ एकदम दिव्य सभ्य भव्य यज्ञ सम्पन्न हुन लाग्यो। वसुदेवले धेरै थरीका सामग्रीहरूद्वारा चाहिँ पत्नीहरू सहित पुत्रले सहित भएका बन्धु बान्धवलाई सत्कार गर्नुभयो। सबै त्यहाँ भगवान सबैलाई दक्षिणा दान जो जे जस्तो स्वागतहरू थियो त्यो सबै गर्नुभयो र त्यहाँबाट सबै भगवानसँग आज्ञा लिएर यथा स्थानमा धेरैजना फर्किनुभयो। धृतराष्ट्र, विदुर, युधिष्ठिर, भीम, अर्जुन, भीष्म पितामह, द्रोणाचार्य, कुन्ती, नकुल, सहदेव, नारद, भगवान व्यास, अन्य हितैषी मित्र बन्धु बान्धवले पनि एकदम अङ्कमाल गरेर विदा भएर त्यहाँबाट नचाँदै पनि विदा हुँदै आफ्नो बाटोतर्फ लाग्नुभयो। कृष्ण र बलराम, उग्रसेन आदि यदुहरूले पनि नन्दलाई विशेष सामग्रीद्वारा चाहिँ सत्कार गर्नुभयो र केही समय नन्द आदि गोपीहरूसँग चाहिँ त्यहाँ बस्नुभयो। केही समय चाहिँ बस्नुभयो। वसुदेवले पनि आफ्नो ठुलो मनोरथ महासागरलाई चाहिँ सजिलै पार गर्नुभयो भन्ने लाग्यो। उहाँलाई अत्यन्तै प्रसन्न हुनुभयो र नन्दको हात समातेर वसुदेव भन्न थाल्नुभयो। के भन्नुहुन्छ? वसुदेव उवाच, वसुदेव भन्नुहुन्छ, भ्रातरी सकृतः पाशो नृणाम यः स्नेह संगीतः। हे नन्द,
ईश्वरले मनुष्यलाई बाँध्नको लागि स्नेह नामको पासो बनाउनु भएको छ। मनुष्यहरूलाई चाहिँ स्नेह रूपी पासो बनाउनु भएको छ। त्यसलाई त्याग्न त ठुला ठुला सुरवीरहरूले पनि सक्दैनन्। त्यो मलाई त्यस्तो लाग्दछ, स्नेह रूपी पासो त्याग्नलाई हत्तपत्त कसैले नसक्ला। हामी अकृतज्ञ भए पनि सत्पुरुषहरू मध्ये श्रेष्ठ हजुरले हामीलाई अनुपम मित्रता प्रदान गर्नुभएको छ। हामीहरू त्यही मित्रताको रूपमा केही फल दिन सक्दैनौँ, तर पनि हजुरको सद्भावलाई चाहिँ हामीले ग्रहण गरेका छौँ। हाम्रो यो प्रेमलाई पनि हजुरले स्वीकार गर्नुहोस्। हे नन्द, पहिले कारागारमा बन्द भएका बेलामा सामर्थ्य नभएको हामीले हजुरलाई केही प्रिय वस्तु प्रदान गर्न सकेनौँ। अहिले चाहिँ सम्पत्तिको मदले अन्धो भएर अगाडि रहेका हजुरलाई पनि राम्रोसँग सत्कार गर्न सकेनौँ। हामी क्षमा चाहन्छौँ। हे प्रभु, हे मित्र, हे साथी, हे सखा, सबैलाई चाहिँ सम्मान गर्ने हे नन्द, कल्याण चाहने व्यक्तिलाई कहिले पनि राज्य लक्ष्मीको चाहिँ प्राप्ति सायदै नहोला, किनभने त्यसद्वारा मान्छे चाहिँ अन्धो हुन्छ। राज्य लक्ष्मीको सम्पत्तिले चाहिँ मान्छे बन्धु बान्धव अन्धो हुन्छ र उसले स्वजन बन्धु बान्धवलाई कहिले पनि देख्न सक्दैन, बुझ्न सक्दैन, किन अहङ्कार बढ्दै आउँछ। श्री सुकवाच यस प्रकारले भन्नुहुन्छ। सुखदेव स्वामी यसरी नन्दसँग कुरा गर्दै गर्दा वसुदेवको हृदय पग्लिएर आयो, प्रेमद्वारा चाहिँ भक्कानिएर आयो। नन्दले चाहिँ मित्रताको व्यवहारलाई सम्झिँदै एकदम आँखाभरि आँसु पारेर दुवैजना रुन थाल्नुभयो। दुवैजनाको आँखाबाट अश्रुको धारा बहन थाल्यो। त्यसपछि वसुदेवलाई प्रसन्न पार्नको लागि कृष्ण र बलराम सहितको प्रेमको कारण यदुवंशीहरूद्वारा सम्मानित हुनुभएका नन्दा पनि आज भोलि गर्दा गर्दा गर्दै गर्दै 3 महिनासम्म त्यही ठाउँमा चाहिँ बस्नुभयो। तथा कामै पूर्यमाणः सब्रजः सहबान्धव। त्यस पछाडि वसुदेव, उग्रसेन, श्रीकृष्ण, बलराम, उद्धव आदिले चाहिँ अमूल्य आभूषण, रेशमी वस्त्र, अनेक प्रकारका उत्तम सामग्रीहरू अनेक भोगद्वारा चाहिँ नन्दलाई तृप्त बनाउनु भयो, एकदम खुसी बनाउनु भयो। र ब्रजवासी बन्धु बान्धवले सहित नन्दद्वारा पनि उपहार लिएर त्यहाँबाट चाहिँ सत्कार, त्यो स्वागत सत्कारलाई चाहिँ स्वीकार गरेर त्यहाँबाट विदा भएर जानुभयो। नन्दो गोपाश्च गोप्यश्च गोविन्द चरणाम्बुजे। नन्द गोपिनीहरूको चित्त केवल कृष्णको चरण कमलमा चाहिँ अड्किरहेको थियो, लागिरहेको थियो। त्यो मनलाई गरौँ बनाउँदै नचाहँदै उहाँहरू फर्केर जानुभयो र एकदम त्यहाँबाट आफ्नो बाँकी रहेका ती नन्द गोपहरू पनि एकदम लागिरहेको थियो। आफ्नो मनलाई चाहिँ त्यहाँबाट हटाउनै नसकी तिनीहरू चाहिँ मथुरातर्फ लागे। जो लाग्नुपर्ने व्यक्तिहरू आफ्नो घरतर्फ फर्के। यदुवंशीहरूका एकमात्र देवता भगवान कृष्ण नै हुनुहुन्थ्यो। आफ्ना बन्धु बान्धव सहित घरतिर फर्किएपछि उहाँहरू पनि वर्षा ऋतुको नजिक आएको ठानेर द्वारका फर्किनुभयो। अब वर्षामा धेरै बेर यहाँ बस्नु हुँदैन, वर्षा ऋतु आयो भने त झन् बर्बाद हुन्छ भन्ने कुरा लागेर उहाँहरू फर्किनुभयो। द्वारकावासीहरूलाई वसुदेवको यज्ञ महोत्सव अनि तीर्थयात्रामा आफ्ना बन्धु बान्धवसँग भएको भेटघाटको विषयमा द्वारकावासी जो त्यहाँ समन्त पञ्चक क्षेत्रमा नुहाउन जानुभएको थिएन, ग्रहण स्नान गर्न जानुभएको थिएन, ग्रहणको समय मनाउन जानुभएको थिएन, त्यो नजानु भएकोहरूलाई त्यहाँ सुनाउनु भयो कि यस्तो यस्तो भयो भनेर सारा बेनी विस्तार सुनाउनु भयो भन्दै इति श्रीमद्भागवत महापुराण पारमहंस संहितायां दशम स्कन्धे उत्तरार्धे तीर्थयात्रानुवर्णन नाम चतुरशीतितमोऽध्याय 84औं अध्यायमा गरिएको यो वसुदेवले दिव्य यज्ञ गर्नुभएको विशेष यज्ञ समारोह रहेको यो भगवत परिचर्चा पूज्य गुरुवरका चरणकमलमा र भागवत भगवानका चरणकमलमा विश्रामोमस्तु परिपूर्णम। कृष्णार्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई